तेह्र वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनामा प्रमाण नष्ट गरेको आरोप लागेका पूर्व एसपी विष्टमाथिको थुन्चेक बहस सकियो सुनवाई पर्सी हुने भारतीय सीमा सुरक्षा बलको अवरोधपछि भीमदत्त नौ ब्रह्मदेवमा सड़क कालो कार्य रोकियो सरकारले लगानी सम्मेलनको तयारी गरिरहँदा चालु आर्थिक वर्षको आठ महिनामा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धतामा उच्च गिरावट फागुनसम्म एघार अर्ब पच्चीस करोड़ रूपियाँको प्रतिबद्धता प्रमाणित शुद्ध बिउ प्रयोग नहुँदा कृषि बालुमा अनुवांशिक क्षयकरण बढ्दो छनौट र व्यवस्थित भण्डारको ज्ञान र प्रविधि अभावले धनकुटाका अधिकांश कृषक खाद्यान्नलाई नै बिउका रूपमा प्रयोग गर्न बाध्य <ुँण ुण> दक्षिण कोरियासँगको सीमामा रहेको सम्पर्क कार्यालयबाट अलग हुने उत्तर कोरियाको निर्णय र पाँचौं साफ वुमन्स च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई नेपाल उपविजेतामै सीमित नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा सुरु मुख्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता आकस्मिक रूपमा टुङ्गिने छ भैरवा विमानस्थलको निरीक्षणका क्रममा प्रधानमन्त्री ओलीले नेकपाको स्थानीय तहको एकता आकस्मिक रूपमा टुङ्गिने बताउनु भएको हो सिके राउत विखण्डन छाडेर विकासको बाटोमा आउन सहमत भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई पनि शान्तिपूर्ण मार्गमा आउन सरकारले अपिल गरेको बताउनुभयो प्रधानमन्त्रीले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एयर रूट मिलाउन भारतीय पक्षसँग छलफल भइरहेको जानकारी दिँदै विमानस्थल सञ्चालन हुनसाथ पर्यटकको भीड़ लाग्ने विश्वास व्यक्त गर्नुभयो विमानस्थलको निरीक्षण गर्दै प्रधानमन्त्री ओलीले काम छिटो सक्न निर्देशन समेत दिनुभएको छ यसैबीच प्रधानमन्त्री ओलीले केही संचार माध्यम र बुद्धिजीवीहरू सरकार विरूद्ध लागेको आरोप लगाउनु भएको छ पुटवल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गर्दा समेत आतंकित बन्ने केहीले आँखा चिम्लेर विरोध गर्ने गरेको आरोप लगाउनुभयो यो संचार फिर भी डरा डरा औजार बने देश विवास के विरुद्ध शांति के विरुद्ध एकता का विरुद्ध अती चल सी भारतीय तर तभी हामी कुनै भ्रममा पर्णन अभी को सरकार चौतर्फी रूप देशको विकासमा समर्पित छ में समर्पित तैयार देख् प्रधानमन्त्री ओलीले देश अब शान्ति र विकासको गतिमा अघि बढेको भन्दै यस्तोमा विदेशी सहयोग नआए पनि अगाडि बढ्न सकिने बताउनुभयो प्रस्तावित मेडिकल कलेज तेलतमाको वडा नम्बर एक र आठको वन क्षेत्र अन्तर्गतको झन्डै दुई सय बिघा जमिनमा बनाउन स्वामित्व हस्तान्तरण भइसकेको छ कञ्चनपुरकी तेह्र वर्षीय बालिकाको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको तथा निर्दोषलाई यातना दिएको आरोप लागेका पूर्व एसपी दिलराज विष्ट विरूद्धको मुद्दामा थुनछेक बहस आज सकिएको छ यातना र सार्वजनिक न्याय विरूद्धको कसुर मुद्दामा आज पक्ष विपक्षका का कानून व्यवसायीले बहस गरेका थिए जिल्ला अदालत कञ्चनपुरले उपस्थितिका लागि पैंतिस दिने सूचना जारी गरेको चौध दिनमा पूर्व एसपी विष्ट्र गत मंगलबार अदालतमा उपस्थित भएका हुन् विष्ट्रलाई प्रहरी हिरासतमै राखेर मुद्दा प्रक्रिया अघि बढाइएको छ एसपी विश्र विरुद्धको सुनाई भने पर्सी आइतबार हुने अदालतलाई उद्धित गर्दै सहकर्मी भवानी भट्टले जनाएका छन् कञ्चनपुरका तत्कालीन एसपी सहित आठ प्रहरी विरुद्ध निर्मलाकी आमा दुर्गादेवी र कञ्चन अनुसन्धानका क्रममा पक्राउ परेका दिलीप सिंह विष्टका दाजु खड्गले अदालतमा मुद्दा दायर गरेका थिए सोही मुद्दाका आरोपित डिएसपी अङ्गुर भने अझै फरार छन् हिरासतमा रहेका डिएसपी ज्ञानबहादुर सेठी प्रहरी निरीक्षक निरीक्षकद्वय एकेन्द्र खड्का र जगदीश भट्ट सहीद्वय हरिसिंह धामी र रामसिंह धामी तथा जवान चाँदनी साउद अदालतको थुनसेकपछि धरोटी बुझाएर रिहा गत साउन दस गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका अठार निम्बुखेडास्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन् घटनाको आठ महिनासम्म पनि प्रहरी अनुसन्धान अझै शून्यमा छ अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन भारतीय सीमा सुरक्षा बल एसएसबीको अवरोधपछि कञ्चनपुरको भीमदत्त नगरपालिका नौ ब्रह्मदेवमा सड़क कालोपत्री गर्ने कार्य रोकिएको छ विवादित क्षेत्रभन्दै एसएसबीले सड़क कालोपत्री गर्ने कार्य रोकिएको हो विवादास्पद टनकपुर बाँध नजिकै ब्रह्मदेव बजार जोड्नका लागि नगरपालिकाले बहत्तर लाख रुपियाँमा एक दशमलव तीन आठ किलोमिटर सडक कालोपत्री गर्न न्यू जोशी कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो ठेकेदारले आजदेखि काम गर्दा एसएसबीले अवरोध गरेको सहकर्मी भवानी भट्टले जनाएका छन् एसएसबीले सड़क कालोपत्रे गर्ने कार्यको अवरोध गरेपछि प्रमुख जिल्ला अधिकारी सुशील वैद्य नगर प्रमुख सुरेन्द्र विष्ट र जिल्लास्थित सुरक्षा निकाय प्रमुखले अवलोकन गरेका छन् दुवै पक्षबीच भएको छलफलमा आगामी तेह्र गते वनवासामा हुने सीमा सुरक्षा बैठकबाट समाधान खोज्ने सहमति भएको छ यद्यपि भारतीय पक्षले माथिल्लो निकायमा विवाद समाधान नहुँदासम्म सडक निर्माणको काम अघि बढाउन नदिने अडान राखेको छ उत्पादन र गुणस्तर वृद्धिका लागि खेतीबालीमा प्रमाणित शुद्ध बिउ छनौट गर्नुपर्छ बिउ छनौट र व्यवस्थित भण्डारणको ज्ञान र प्रविधि नभएकाले धनकुटाका अधिकांश किसान भने खाद्य नै बिउको रूपमा प्रयोग गर्दछन् जसका कारण कृषि बालीमा अनुवांशिक क्षयकरण भई उत्पादन र गुणस्तर घटिरहेको छ गोडमेल र रा राम्रो हेरचाह भए पनि शुद्ध र गुणस्तरीय बिउ प्रयोग नगरिए जातीय शुद्धता नष्ट भई गुणस्तर खस्कन्छ साथै उत्पादनमा हरेक वर्ष बिस प्रतिशतसम्म कमी आउने कृषि वैज्ञानिकहरू बताउँछन् धान गहुँ मकै कोदो लगायत अन्न तथा दलहन र तेलहन जातका बिउको उमार शक्ति कम्तीमा पनि अस्सी प्रतिशत हुनुपर्छ बिउको शुद्धताका बारेमा धेर थोर जानकार भए पनि गाउँघरमा उपलब्ध नहुने किसानहरू बताउँछन् खाद्यान्नलाई नै बिउको रूपमा प्रयोग गर्नुको विकल्प नरहेको धनकुटा विकल्प दिनु पर्यो नि त विकल्प नभइसकेपछि के प्रयोग गर्ने अब हाम्रो त अरू विकल्प छैन जस्तै अब मकै रोपिन्छ मकैको अन्य बिजन नभइसकेपछि जे छ राखिन्छ होइन त्यो राम्रो खालको अब अलिक घुन नलागेको अलिक स्वच्छ खालको त्यही अब बिउको रूपमा प्रयोग गरिन्छ उपलब्ध प्रमाणीकरण नभएका बिउको जथाभावी प्रयोग अव्यवस्थित भण्डारण र खाद्यान्नलाई नै बिउको रूपमा प्रयोग गर्नाले किसानले नै नोक्सानी बिहोरिरहेका छन् बिउ बिजन ऐन दुई हजार उना पचासले सरकारले सूचीकृत गरी सिफारिस गरेका तथा बिउ बिजन समितिद्वारा उन्मोचित बिउ मात्रै प्रयोग र बिक्री गर्न

दन दन उत्पादन किसान बीज समूहले धान मकै कोदो दलहन तेलहन मुसुरो दाल लगायत अनाज र तरकारीको बीज वृद्धि कार्यक्रम चलाए पनि किसानका लागि त्यो पर्याप्त छैन त्यसैले किसानलाई आवश्यक प्रमाणित शुद्ध बिउ पाउने व्यवस्था गर्न जरुरी छ रेडियो कान्तिपुरका लागि विनोद घिमिरे धनकुटा विकास निर्माणका काममा सरकार उदासीन भएको राष्ट्रिय सभाका सांसदले आरोप लगाएका छन् राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा सांसदले विकास निर्माणका काममा खटिन सरकारलाई आग्रह गरेका हुन् प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद रमेश जङ रायमाझीले एक किलोमिटर लम्बाइ रहेको बिपी राजमार्गमा अत्याधिक खाल्डाखुल्टी रहेको बताउनु भयो उहाँले अरूले नै बनाएर सरकारलाई बुझाएको सड़कको पुननिर्माण नहुँदा जीर्ण हुँदै गएको बताउनु भयो सो सड़क खण्ड तत्काल मर्मत गर्न उहाँले सरकारसँग आग्रह गर्नुभएको छ राष्ट्रिय जनता पार्टी नेपाल राजपाका सांसद रमेश प्रसाद यादवले तराईको विकास निर्माणसँग जोडिएको हुलाकी राजमार्ग मापदण्ड बिना नै निर्माण भइरहेको बताउनु भयो बाह्र र वर्षामा अनुगमनका क्रममा कतै बाह्र मिटर कतै पन्ध्र मिटर कतै पिच गर्न भन्दै सात मिटरमा मात्रै ग्राभल गरेको पाइएको उहाँको भनाइ छ सो सड़कको चौडाइ एकिन काम अघि बढाउन यादवले आग्रह गर्नुभयो नेकपाकी सांसद उदय शर्मा पौडेलले सरकारको पछिल्लो कदमका कारण आम जनताले दुःख पाएको बताउनु भएको थियो उहाँले सार्वजनिक यातायात जथाभावी रोक्न नदिने सरकारको कदमका कारण अपाङ्गता भएका व्यक्ति अशक्त तथा वृद्ध वृद्धाले शास्ति खेप्नु परेको बताउनु भयो यस्तै बिमला राई पौडेलले कृषिमा दिने अनुदानलाई सरकारले व्यवस्थित बनाउनु पर्ने बताउनु भयो सरकारले दिने अनुदान सरकारवालालाई थाहा नै नपाउने र थाहा पाए पनि प्रक्रिया झन्झटिलो हुँदा कृषक लाभान्वित हुन नसकेको उहाँको भनाइ छ सा। कङ्ग्रेसकी सांसद अनिता देवकोटाले पाँचवटा संवैधानिक आयोगका अध्यक्ष नियुक्ति हुँदा एकजना पनि महिलालाई समावेश नगर्नु दुःखद भएको बताउनु भयो संविधानमै भएको समावेशी समानुपातिक प्रतिनिधित्वको विषय सरकारले व्यवस्था गरेको उहाँको आरोप थियो नेकपाकी सांसद दिलकुमारी रावल थापाले सडकमा छरिएका पशु तथा कुकुरको उचित व्यवस्थापन गर्नुपर्ने संसदबाट विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक पारित भएको छ आज पारित भएसँगै सो विधेयक संसदका दुवै सदनबाट पारित भएको हो यही चैत पन्ध्र र सोह्र गते हुन लागेको विदेशी लगानी सम्बन्धी कार्यक्रमलाई लक्षित गरेर सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन दुई हजार उनस संशोधन गरेको हो मुलुकको आर्थिक समृद्धिका लागि उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी सुदृढ तथा रोजगार उन्मुख बनाउने उद्देश्य सहित सरकारले सो विधेयक गत फागुन चौध गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरेको थियो कान्तिपुर डायरीमा अब ब्रेक ब्रेक अब ब्रेकको पालो ब्रेकपछि प्रसङ्ग कार्यालयका तत्कालीन भन्सार अधिकृत मानप्रसाद मानप्रसादीले झन्डै दुई करोड भ्रष्टाचार गरेको दावी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ करदाता सेवा कार्यालय पाँच थरमा कर अधिकृत छन् डेढ वर्ष रूपामा राहत शिक्षकका रूपमा काम गरेका उनी दुई गरे हजार अडसठी साल असोज एघार गते अधिकृतमा नियुक्त भएको आयोगले जनाएको छ अख्तियारले जाँचबुझ गरेको अवधि गत मङ्सिरसम्ममा उनको सम्पत्ति तिन करोड दस लाख द तिस हजार सात सय चौबिस पाइएको छ अख्तियारका अनुसार एक करोड छ सत्ताइस लाख छैसठी हजार नौ सय पैँतालिस रुपियाँको स्रोत खुले पनि एक करोड बयासी लाख सत्सठी हजार सात सय रुपैयाँको स्रोत खुल्न सकेको छैन स्रोत नखुलेको रकम जफत गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कारवाही गर्न माग गर्दै दायर गरेको मुद्दामा अख्तियारले विकर उनकी श्रीमती आइत मालीलाई प्रतिवादी बनाएको छ यसैबीच वैदेशिक रोजगार विभाग काठमाडौँका नायब सुब्बा रामकुमार फुयाल साठी हजार घुससहित पक्राउ परेका छन् अख्तियारको टोलीले फुयाललाई गोकर्णेश्वर नगरपालिका पाँच जोरपाटी चोकबाट नियन्त्रणमा लिएको हो मन्त्रीका आफन्तले नियुक्ति पाउँदा ठिक र अरूले नियुक्ति पाउँदा बेठिक प्रचलनले पूर्वाञ्चल विश्वविद्यालयमा फेरि निरन्तरता पाएको छ यसको पछिल्लो उदाहरण विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको निर्देशनात्मक पत्र हो विराटनगरबाट सहकर्मी विनोद भण्डारीले पठाएको रिपोर्ट विश्वविद्यालयको कार्यकारी परिषदमा पाँच सदस्य हुनुपर्नेमा एक वर्षदेखि दुई सदस्य मात्र छन् तिनै दुई सदस्यले मन्त्री पोखरेलका सहोदर भतिजा शैलेश मणि पोखरेललाई गत भदौमा विश्वविद्यालयको चिकित्सा शास्त्र संखाएको ढिलमा गरेको नियुक्तिलाई सहकुलपति पोखरेलले मान्यता दिनुभएको छ तर त्यही समितिले गत पुष अन्तिम साता नियुक्ति गरेको सह रजिस्टार र दुई सह ढिणको नियुक्तिलाई कार्यान्वयन नगर्न निर्देशनात्मक पत्र गत मंगलबार विश्वविद्यालयलाई पठाएको छ मन्त्री पोखरेलले विश्वविद्यालयका प्रधान धिकारीलाई कार्यकारी परिषदले पूर्णता नपाएको अवस्थामा दैनिक कार्य सम्पादन बाहेक अन्य कुनै पनि काम नगर्न पत्र मार्फत निर्देशन दिनुभएको छ गत मंगलबार मन्त्री पोखरेलले पठाएको चलानी नम्बर पाँच सय एकासीको निर्देशन पत्रमा पूर्वाञ्चल विश्वविद्यालय ऐन दुई हजार पचासको दफा बाह्र बमोजिम गठन हुनुपर्ने पाँच सदस्यीय कार्यकारी परिषदले पूर्णता प्राप्त नगरेको अवस्थामा दैनिक कार्य सञ्चालन बाहेकका अन्य कुनै पनि कार्य गर्न रोक लगाइएको उल्लेख गर्दै विगत दुई महिना यता गरिएका पदाधिकारी नियुक्तिलाई कार्यान्वयन नगर्न निर्देशन दिइएको छ विश्वविद्यालयमा भी हाल दुई सदस्यीय कार्यकारी परिषद छ त्यही परिषदले पुस अन्तिम साता सहर रजिस्टारमा समन्वय महाशाखा प्रमुख राजेश झा विज्ञान तथा प्रविधि संकायको गोपाल शर्मा र कला कानुन तथा शिक्षा संकायको कोमल दुल्दालाई नियुक्ति गरेको थियो सो नियुक्तिलाई पनि पत्रको निर्देशमा कार्यान्वयन नगर्न भनिएको छ त्यसै पत्रमा सहर रजिस्टारको शैक्षिक योग्यता र शैक्षिक प्रमाण पत्रको वैधतामा समेत प्रश्न उठेको सम्बन्धमा छानबिन समिति गठन गरिएको र छानबिन पुरा नभएसम्म उक्त पदको जिम्मेवारी नदिनु भनिएको छ सहर रजिस्ट्रार झाँ समन्वय महाशाखा प्रमुखमा नियुक्ति हुँदा विश्वविद्यालयका कर्मचारीले उनको योग्यतामा प्रश्न चिन्ह उठाउँदै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए सो मुद्दालाई सर्वोच्चले दुई हजार चौरातर कार्तिक अठाइस गते खारेज गरेको थियो न्यायाधीश ईश्वर प्रसाद खतिवडा र प्रकाशमान सिंह राउतको इजलासले झाँ विश्वविद्यालयकै कर्मचारी भएको उहाँको योग्यतामा प्रश्न चिन्ह उठाउनु पर्ने नदेखिएको भन्दै निवेदन खारेज गरेको थियो त्यही दुई सदस्यीय कार्यकारी परिषदले गत भदौमा शिक्षा मन्त्री पोखरेलका भतिजा चलित मणि पोखरेललाई विश्वविद्यालयको चिकित्सा शास्त्र संखायको डिनमा नियुक्ति गरेको थियो सो नियुक्तिलाई भने शिक्षा मन्त्रीले मान्यता दिनुभएको छ विश्वविद्यालय स्रोतका अनुसार दुईजनाको कार्यकारी परिषदले मन्त्रीका आफन्तलाई डिनमा नियुक्ति गर्दा मान्यता पाउने र त्यही परिषदले अन्यलाई नियुक्ति गर्दा मान्यता नपाउने मन्त्रीको निर्देशन आफैमा आश्चर्य कित छ विश्वविद्यालयको ऐन र नियमावलीका आधारमा कार्यकारी परिषदले सर्वसम्मतले पदाधिकारी नियुक्ति गरेको हो विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर लाल दासले भन्नुभयो यो नियुक्ति बदर गर्दा विगतमा भएका नियुक्ति पनि बदर गर्नुपर्ने अवस्था आउँछ पूर्वाञ्चल विश्वविद्यालय नियमावलीको दफा पच्चिस कको उपदफा दुई अनुसार कार्यकारी परिषदमा तत्काल बहाल रहेका सदस्य संख्याको एकाउन्न प्रतिशत सदस्यहरूको उपस्थितिलाई गणपूरक संख्याका आधारमा पदाधिकारी नियुक्ति गरिएको हो पदाधिकारी नियुक्तिको विरोधमा प्राध्यापकहरूले पुष अन्तिम साता उपकुल पति दास रजिस्टार प्रमिला थापा र सह स्टार झाको कार्यकक्षमा लगाएको ताला अझै कायम छ विराटनगर सहकर्मी विनोद भण्डारीको रिपोर्ट अमेरिकाले नेपाललाई दिने सहयोगलाई बढाएर पाँच वर्षभित्र डेढ खर्ब पुर्याउने घोषणा गरेको छ यो सहयोग कुनै शर्तमा नभएको पनि नेपालस्थित अमेरिकी दूतावासले स्पष्ट पारेको छ नेपाली स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकाले नेपाललाई उपलब्ध गराउने अपेक्षा राखेको यो यू सहयोग नगद वा दात्री सहयोग नभई नेपाल अमेरिका बीचको साझेदारी कुनै शर्त ऋण वा कर्जामा बाँधिएर नआउने बताउनुभयो नेपाल सुखी र समृद्ध बनाउनका लागि मद्दत गर्न सिपमूलक तालिम र विश्वव्यापी उत्कृष्ट अभ्यासहरूको प्रयोगमा सो खर्च गर्ने बेरीले बताउनुभयो अमेरिकाको दुई सय त्रिचालिसौँ स्वतन्त्रता दिवस आउनु अगाडि नै ने नेपालको मनसुनलाई ध्यानमा राख्दै सो कार्यक्रमका बीच सहयोग घोषणा गरिएको हो यसैबीच स्विजरल्याण्ड सरकारले नेपालमा लगानीका लागि चासो देखाएको छ नेपालले सुरक्षा र लाभको प्रत्याभूति गराउन सके लगानीका लागि इच्छुक रहेको स्विस सरकारले जनाएको हो नेपाल भ्रमणका क्रममा स्विस विकास नियोगका महानिर्देशक म्यानुअल सागरले जोखिम कम भएको अवस्थामा नेपालमा लगानीका लागि व्यवसायलाई प्रोत्साहन गर्न तयार रहेको बताउनुभयो राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा सागरले नेपाललाई दिइएको सहयोगको प्रकृतिलाई परिवर्तन गर्दै सहकारीको स्तरमा लैजान तयार रहेको बताउनुभयो स्विस राजदूत एलिजाबेथ ना क्याप्लरले नेपालको संहिताको अभ्यास अन्य मुलुकको तुलनामा सकारात्मक रहेको बताउनु भएको छ नेपाल भ्रमणका क्रममा सागरले अर्थमन्त्री युवराज खतिवडासँग भेट गर्नुभएको थियो बाँके पर्सा र काभ्रेमा भएका सवारी दुर्घटनामा तिनजनाको मृत्यु भएको छ बाँकेको वैजनाथ गाउँपालिका छ शान्तिचोकमा बा एघार छ सात तिन चार चार नम्बरको गाडीको ठक्करबाट स्थानीय उन्पचास वर्षीय गङ्गाबहादुर सुनारको मृत्यु भएको छ गाडीको ठक्करबाट गम्भीर घाइते सुनारको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो पर्साको बिन्दवासिनी गाउँपालिका पाँच स्थित ना छ त दुई शून्य सात एक नम्बरको ट्र्याक्टरले किच्दा अठार महिने बालकको मृत्यु भएको छ यस्तै काभ्रेको बनेपा नगरपालिका चौध बाइस किलोमा ना छ ख चार सात तिन पाँच नम्बरको ट्रकले बास बहत्तर प छ छ आठ दुई नम्बरको मोटरसाइकललाई ठक्क दिँदा गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ मोटरसाइकलमा सवार भक्तपुर चागुनारायण नगरपालिका दुईका बयालिस वर्षीय जुना केसीको शिर मेमोरियल अस्पताल बनेपामा उपचारका क्रममा मृत्यु भएको हो कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो चितवन डायरीमा रमेश कुमार पौडेलको नमस्कार चितवनको पहाडी क्षेत्रमा बसोबास गर्ने अल्पसंख्यक चेपाङ समुदायको आर्थिक स्तर सुधार गर्न किबी र हलुवावेत खेती सुरु भएको छ राप्ती नगरपालिकाले कार्यक्रम सुरु गरेको हो नगरपालिकाको वडा नम्बर बाह्र नौलापुर र वडा नम्बर तेह्रको तापाङमा चार चार घर चेपाङ परिवारलाई यो खेतीमा समावेश गराइएको छ किवीका सात सय र हलुवातका चार सय पन्ध्र बिरुवा वितरण गरेर रोपिसकेको नगरपालिकाले जानकारी गराएको छ नगरपालिकाको कृषि शाखाका अधिकृत श्रीकृष्ण रिजालका अनुसार किसानले माघमा बिरुवा रोपिसेका छन् आउँदो वर्ष थप किसानलाई बिरुवा दिने नगरपालिकाको योजना छ पर्यटकीय क्षेत्र सौरामा रहेका होटल तथा रेस्टुरेन्टहरूमा पाइने खानाको स्वच्छता तथा गुणस्तरको स्तर निर्धारण सुरु भएको छ भरतपुरमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको डिभिजन कार्यालयले पहिलो चरणमा अठारवटा होटलको स्तर निर्धारण गरेको छ सौराको होटलको खानाको गुणस्तर सन्तोषजनक नरहेको डिभिजन कार्यालयको का प्रमुख बिकी रावतले बताउनुभयो डिभिजन कार्यालयले फागुन सत्ताइसमा सौराका होटल तथा रेस्टुरेन्टको स्तर निर्धारण सुरु गरेको थियो सौरामा दुई सयको हारिमा होटल तथा रेस्टुरेन्ट छन् सहकारी संस्थाहरूबीच एकीकरणलाई प्रोत्साहित गर्ने नीति सरकारले ल्याए पनि चितवनमा यसको प्रभाव साह्रै न्यून रूपमा परेको छ एकीकरणको नीति आएपछि त्रिहत्तर सालको असोजमा भरतपुरमा रहेको प्रभात र दिदीबहिनी नाम गरेका दुई सहकारी संस्था एकीकरण भएका थिए त्यसपछि बल्ल भरतपुर सहकारी र नौरङ्गे सहकारी नामका दुई सहकारी संस्था एक हुन लाग्दैछन् ती सहकारीले गएको मागबाट एकीकृत कारोबार सुरु गरेका थिए फागु पर्व मनमुटावलाई बिर्सेर सम्बन्ध सुधार गर्ने अवसर हो भन्ने गरिन्छ भरतपुर महानगरपालिकाका मेयर वोमेयरको हकमा यही कुरा सिद्ध भएको छ पछिल्लो महिना महानगरका मेयर वोमेयर बिचको विवाद र आरोप प्रत्यारोप सञ्चार माध्यमबाट छताछुल्ल भएका थिए पहाडी क्षेत्रमा मनाइने होलीको दिन बुधबार मेयर रेणु रेनु र उपमेयर पा, पार्वती शाह निधारमा अबिरको टिका लगाएर सँगै बसेको फोटो मात्रै सार्वजनिक भएन दुवैले हस्ताक्षर गरेको संयुक्त विज्ञप्ति नै जारी भयो विज्ञप्तिमा महानगरभित्र सृजना भएका असमझदारी संवादबाट समाधान गर्ने र फेरि असमझदारी उत्पन्न नगर्ने भनिएको छ चितवन डायरी आजलाई यति नै रमेश कुमार पौडेल बिदा हुन्छु नमस्कार चितवन डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार चालु आर्थिक वर्षको आठ महिनामा प्रत्यक्ष वैदेशिक लगानी एफटिआईको प्रतिबद्धतामा उच्च गिरावट आएको छ लगानी सम्मेलनको तयारीमा सरकार लागिरहँदा फागुनसम्म प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता भने करिब अडसट्ठी प्रतिशतले घटेको हो चालु आर्थिक वर्षको फागुनसम्म दुई सय उद्योगका लागि एघार अर्ब पच्चिस करोड रुपियाँको मात्र विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ यो गत वर्षको सोही अवधिको तुलनामा तेइस अर्ब छैसठी करोड रुपियाँले कम हो गत वर्षको फागुनसम्म एक सय चौरानब्बे उद्योग लागि चौतिस अर्ब एकानब्बे करोड रुपियाँको लगानी प्रतिबद्धता आएको थियो फागुनमा मात्र चौध उद्योगका लागि बिस करोड सत्तरी लाख रुपियाँ बराबरको विदेशी लगानी स्वीकृत भएको छ यस्तै माघमा सत्र उद्योगका लागि एकासी करोड र पुषमा बाइसवटा उद्योगका लागि दुई अर्ब अस्सी करोड रुपियाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ उद्योगमा संख्या बढी देखिए देखिए पनि गुणस्तरीय विदेशी लगानी नआउँदा लगानी भने घटेको विभागले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमामा रहेको सम्पर्क कार्यालयबाट अलग हुने निर्णय गरेको छ दक्षिण कोरियाका राष्ट्रपति मुनजे इनको अग्रसरतामा दुई देशबीचको उत्तरी सीमा क्षेत्रमा सम्पर्क कार्यालय स्थापना गरिएको थियो अमेरिकासँग भियतनाममा भएको वार्ता सफल भएपछि उत्तरले पछिल्ला दिनमा शङ्कास्पद कार्य गरिरहेको छ दक्षिण कोरियाका कोरियाली मामिला मन्त्री मुन जे सङले उच्चस्तरीय आदेशका आधारमा सम्पर्क कार्यालयबाट बाहिरिने जवाफ उत्तर कोरियाली अधिकारीले दिएको बताउनु भयो दुई देशका प्रमुख नेताबीच गत वर्ष भएको वार्तापछि सम्पर्क विस्तारका लागि शत्रुता अन्त्य गर्नु भन्दै सम्पर्क कार्यालय स्थापना गरिएको थियो अब आयोजक नेपाल विराटनगरमा सम्पन्न पाँचौ च्याम्पियनसिप से फुटबल उप फुटबल प्रतियोगिताको उपविजेतामा सीमित बनेको छ नेपाल चौथो पटक पनि फाइनल पुगेर उपाधिविहीन विहीन बनेको हो नेपाललाई जितको स्वाद चाख्न चारै पटक भारत बाधक बन्यो विराटनगर स्थित शहीद रङ्गशालामा भएको खेलमा नेपाल तीन एकले पराजित भयो पहिलो हाफमा एक एकको एक बराबरी भएको खेलमा दोस्रो हाफमा भारतले दुई गोल थप्यो पहिलो हाफको सत्ताइसौँ मिनटमा भारतकी डालीमा छिप्परले बनाएको अग्र अग्रतालाई त्यसको सात मिनटपछि नेपालकी सावित्रा भण्डारीले गोल गर्दै बराबरीमा ल्याएकी थिइन् दोस्रो हाफको त्रिसठी मिनटमा ग्रेस ताङमेई र अठहत्तर मिनटमा अन्जु तामाङ पसी को पादी ले गोल गरेपछि पाँचै संस्करणको उपाधि भारतले उचालेको हो च्याम्पियनसिपको मोस्ट भ्यालुएबल प्लेयर डालिमा छिप्पर घोषित भएन सर्वाधिक गोलकर्ता नेपालकी सावित्रा भण्डारी र भारतकी इन्दुमथी काथिरासेन भए उनीहरू दुवैले चार गोल गरेका थिए च्याम्पियनसिपमा फेयर प्लेको अवार्ड बङ्गलादेशले जितेको छ यसैबीच प्रदेश एक सरकारले विराटनगरमा सम्पन्न साफ वुमन्स च्याम्पियनसिपको उपविजेता बनेको नेपाललाई जनही एक लाख रुपियाँ दिने भएको छ प्रदेश सरकारको आजको मन्त्री परिषद बैठकले फाइनल पुगेको नेपाली टोलीलाई जनही एक लाख रुपियाँ प्रदान गर्ने र उपाधि हात पारे थप एक लाख रुपियाँ दिने निर्णय गरेको थियो यस्तै सम्पन्न च्याम्पियनसिपका चारै खेलमा एक एक गोल गरेकी भण्डारी नेपालको लागि गोल गर्ने सर्वाधिक गोलकर्ताको दोस्रो स्थानमा उभिएकी छन् भण्डारीले राष्ट्र टोलीका लागि सत्ताइस खेलबाट छब्बीस गोल गरेकी छन् यसअघि पूर्व कप्तान जमुना गुरुङको नाममा रहेको पच्चिस गोल स्कोरलाई तोड्दै भण्डारी सर्वाधिक गोलकर्ताको दोस्रो नम्बरमा पुगेकी हुन् सर्वाधिक गोलकर्ताको सूचीमा पूर्व कप्तान अनु लामा शीर्ष स्थानमा रहेकी छिन् उनले पैंतिस गोल गरिसकेकी छन् ओमानसँग प्रतिस्पर्धा गर्दै नेपालले आज एएफसी अन्डर ट्वेन्टी थ्री च्याम्पियनसिप छनौट प्रतियोगिताको सुरुवात गर्दैछ खेल खेलकतारको दुहाईस्थित स्पोर्ट्स सिटीको मैदानमा नेपाली समयअनुसार राति पाउने आठ बजे सुरु हुनेछ फिफा बरियतामा नब्बे स्थानमा रहेको ओमान विरूद्ध मैदान उत्रदा नेपाल मुक्त रहँदै स्वाभाविक खेल प्रदर्शन गर्ने योजनामा रहेको छ बलियो टोली विरूद्ध रक्षात्मक खेल खेल्दै कम्तीमा बराबरीको नतिजा हात पार्ने लक्ष्यमा मैदान उत्रने प्रशिक्षक बालु गोपाल महर्जलले बताउनुभयो नेपाल र ओमान उमेर समूहको प्रतिस्पर्धामा पहिलो पटक भिन्न लागेका हुन् सिनियर